अर्नीको टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलपी शर्मा। आजको यस श्रृङ्खलालाई हामीले एक विशेष एक महत्त्वका साथ प्रसारण गर्ने जमर्को गरिराखेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ स्वामी आनन्द विनोद। उहाँले मुङ्गेर विश्वविद्यालय बिहारबाट योगाचार्य ध्यानाचार्यमा प्रोफेसर उपाधि प्राप्त गर्नुभएको छ, प्रशिक्षण प्राप्त गर्नुभएको छ र त्रिभुवन विश्वविद्यालयबाट उहाँले एमए एमकम गर्नुभएको छ र उहाँ धेरै विषयसँग सम्बन्धित हुनुहुन्छ, प्रशिक्षण प्रदान गर्नुहुन्छ, लाइफस्टाइल म्यानेजमेन्ट, ड्रग एडिक्सन म्यानेजमेन्ट र नेचुरोप्याथीको पनि एनडी डक्टर इन नेचुरोप्याथी हुनुहुन्छ। धेरै विधा उहाँसँग सम्बन्धित भएकोले आज हामीले विशेष गरी व्यक्तिको लाइफस्टाइल म्यानेजमेन्ट, यो जीवनसँग सम्बन्धित जुन विषय छ यसमा केन्द्रित भएर योग ध्यान लगायत स्ट्रेस म्यानेजमेन्टलाई चाहिँ हामीले कसरी कम गर्न सकिन्छ र हाम्रो लाइफस्टाइल कस्तो हुनुपर्छ यसै विषयमा केन्द्रित रहेर हामी आज छलफल गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ स्वामी आनन्द विनोद सर। धन्यवाद शर्माजी। सर, सबभन्दा पहिला मैले एउटा जिज्ञासा सरलाई राखेँ। सरको यति धेरै संलग्नता छ, धेरै इन्स्टिच्युटहरूमा पनि जानुहुन्छ, प्रशिक्षण प्रदान गर्नुहुन्छ, मुङ्गेर विश्वविद्यालयबाट योगाचार्य ध्यानाचार्य उपाधि हासिल गर्नुभएको छ। योग भन्नाले हिजोआजको सन्दर्भमा चाहिँ यो मेडिटेसन वर्ल्ड ओभर एकदम धेरै यसले प्रचार पाएको छ र धेरै जनमानस पश्चिमा देशहरूले पनि निकै धेरै चाहिँ महत्त्व दिइराखेको छ। वास्तवमा ध्यान भन्नाले मानिसले ध्यानले दिने कुरा, व्यक्तिलाई वास्तवमा दिने कुरा चाहिँ के हो? एक शब्दमा भन्नुपर्दा ध्यानले चैतन्यको परम अवस्था दिन्छ, यहाँलाई समाधि भनौँ। समाधि भनेको सम्पूर्ण समस्याको समाधान जहाँ छ त्यसलाई हामी समाधि भन्छौँ, त्यो स्थिति दिने हो। तपाईँको स्टेट अफ कन्सियसनेसलाई हाई बनाउने हो, तपाईँलाई बुद्धको अवस्थामा, महावीरको अवस्थामा, कबीरको अवस्थामा, त्यो इन्लाइटन व्यक्तिहरूको अवस्थामा पुर्याउने हो। हरेक व्यक्तिको जन्मसिद्ध अधिकार हो। तर यहाँनिर के भन्न पर्छ भने, जस्तै ध्यान भनेको चाहिँ योगको एउटा अङ्ग हो। पतञ्जली, ऋषि पतञ्जलीले, रामदेव होइनन्, ऋषि पतञ्जलीले अष्टाङ्ग भन्नुभएको छ योगको। अष्टाङ्ग, अष्टाङ्गमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, हामी चाहिँ त्यतिले पुग्दैन भन्छौँ। नौ अङ्ग चाहिन्छ, अङ्क पनि नौ भएपछि पुरा हुन्छ नि अङ्क, त्यसै गरी योग पनि नौ भएपछि पुरा हुन्छ। अब त्यतातिर आज हामी जान्छौँ जान्दैनौँ थाहा छैन, तर यम नियमको पालना गर्नेले मात्रै आसन गर्न सक्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, ध्यान एउटा अङ्ग हो, समाधि र त्यसको मूल कुरो चाहिँ योग हो। अष्टाङ्ग योगमा सरले एउटा अरू आठले पुग्दैन, नौ चाहिन्छ भन्नुभयो, अर्को थप्नुपर्ने के हो? त्यो चाहिँ उपासना भन्छन्, नौ अङ्ग चाहिँ उपासना, समाधि पछि उपासना। उपासना भनेको चाहिँ के, अलिकति अलिकति उपासना भनेको जस्तै हाम्रो समाधिसम्म हाम्रो ब्रेनको म्याग्नेटिक वेभ, अलिकति साइन्टिफिकली म व्याख्या गर्छु यसलाई, ब्रेनको म्याग्नेटिक वेभ चाहिँ स्ट्रेट लाइन बन्छ, वेभ हुँदैन। ब्रेनको म्याग्नेटिक वेभ सुरुमा आम मान्छेको ब्रेनको म्याग्नेटिक वेभ चाहिँ ग्राफिकल प्रेजेन्टेसन गर्ने भने एकदम यस्तो झिकझ्याक झिकझ्याक, त्यसलाई भन्छ बेटा वेभ। बेटा वेभ हजुर। अनि त्यसपछि त्यसलाई मेडिटेसन गर्दै गएपछि, योग गर्दै गएपछि त्यो वेभमा परिवर्तन आउँछ। त्यो योगमा परिवर्तन आएपछि त्यो बेटा वेभ अल्फा वेभ हुन्छ। अब अलिक होइन, त्यस्तो हुँदैन, यस्तो थियो नि अघि, अब यस्तो स्लो कर्वमा आउँछ, अब अलिक स्लो भयो वेभ, वेभ लेन्थ स्लो भयो, स्लो भयो। अनि अझै मेडिटेसन गर्दै जाँदा, नियमित ध्यान गर्दै जाँदाखेरि त्यो वेभ लेन्थ थेटा वेभमा रूपान्तरित हुन्छ। थेटा भनेको चाहिँ अझ स्लो भयो वेभ, अझ स्लो भयो। अनि अब डेल्टा वेभ, लास्टको समाधि भनेको डेल्टा वेभ, डेल्टामा चाहिँ त्यहाँ वेभ हुँदैन, स्ट्रेट लाइन हुन्छ। अब जुन उपासना नौ अङ्ग हो नि, त्यो के हो?
हाम्रो चेतना त्यहाँ पुग्यो, डेल्टा वेभमा पुग्यो, हाम्रो ब्रेनको म्याग्नेटिक वेभ डेल्टा वेभमा पुग्यो, कस्मसमा कस्मिक वेभ छ, ब्रह्माण्डमा एउटा अर्को वेभ छ, परमात्मा भन्छौँ हामी त्यसलाई, त्यो पनि स्ट्रेट लाइन छ, हाम्रो वेभ पनि स्ट्रेट लाइनमा पुग्यो ध्यान गर्दै गर्दै, अर्को वेभ हरेक दिन ध्यान गर्दै गएपछि, त्यसपछि पनि हरेक दिन ध्यान गर्दै गएपछि दुईवटा वेभहरू आपसमा समाहित हुन्छन् र त्यो चाहिँ अद्वैतको अवस्था, त्यो पूर्ण अवस्था, मान्छेको पराकाष्ठाको अवस्था, त्यो अवस्थामा नपुगिकन व्यक्ति पूर्ण हुन सक्दैन, बुद्ध हुन सक्दैन। त्यस कारण हामी नौ अङ्ग चाहिन्छ, उपासनाको अङ्ग चाहिन्छ, अष्टाङ्गले पुग्दैन भनेर हामीले विश्वलाई च्यालेन्ज गरेका छौँ। सुन्दाखेरि हास्यास्पद लाग्छ, ध्यानको अवस्थामा पुगिसकेपछि समाधि, जुन डाक्टर साहबले भन्नुभयो होइन, हजुर, समाधिमा पुगिसकेपछि त नि व्यक्ति चाहिँ पुरै यो भौतिक संसारबाट पुरै बाहिर गएर चाहिँ नि स्पिरिचुअलिटीको पूर्ण आनन्द प्राप्त गर्न सक्छ कि के? हजुर, यो बाहिर जानु पर्दैन, भौतिक दुनियाँलाई छोड्नु पर्दैन, पर्दैन यही नै, यही बसेर, जस्तै म अझै गृहस्थमा छु, म अझै प्राध्यापन गरिरहेको थिएँ पोर्स पदार्थसम्म, तर तपाईँको शैली फरक हुन्छ, तपाईँको चैतन्यको स्थिति फरक हुन्छ, तपाईँको व्यवहार फरक हुन्छ, अलग हुन्छ, तपाईँलाई कुनै पनि कुराले स्पर्श गर्दैन, छुँदैन। गीतामा स्थित प्रज्ञा अवस्था भनिएको छ, त्यस्तो अवस्था स्थित प्रज्ञा, अष्टावक्रले चाहिँ महागीतामा, अष्टावक्र गीतामा चाहिँ अनुदिग्न अवस्था भन्नु, जहाँ कुनै उद्विग्नता छैन, त्यो अवस्थामा शान्त रहेर एकदमै कुनै पनि कुराले, अहिले त हामीलाई कस्तो छ व्यवहारमा, सानो कुराले पनि छुन्छ, अनुकूल कुराले छुन्छ, प्रतिकूल कुराले छुन्छ, सुखले पनि मत्याइदिन्छ, दुःखले पनि अत्याइदिन्छ, तर त्यो अवस्थामा पुगेपछि सुख र दुःखबाट अलग भएर, द्रष्टा भएर, साक्षी भएर हेरिरहेको हुन्छ, दुःख पनि आउँछ अनि जान्छ, सुख पनि आउँछ अनि जान्छ। ध्यानमा चाहिँ नि डुब्दाखेरि चाहिँ मान्छेले, हाम्रा ऋषिमुनिहरूले ध्यान गर्दै गर्दै बस्दा बस्दा हजारौँ वर्ष ध्यानमा बसे भन्ने हामीले पढ्न पाइन्छ, र त्यति बेला चाहिँ बाहिरतिर कोही आयो, कुन जीव आयो, कुन जन्तु आयो, के गर्यो थाहै नभइकन धमिराले पुरै ढाकिएको अवस्थामा पनि उहाँहरू हलचल नगरी बसिराखेको भन्ने सुनिन्छ। वास्तवमा समाधिमा गइसक्दा ध्यानको एउटा चरम पराकाष्ठा चाहिँ यही अवस्थालाई जनाउँछ। त्यो हो, तर इतिहासका कुरा, पुराणका कुराहरूमा कतिपय अतिशयोक्ति हुन्छन्, किनभने मैले बुझेको समाधिमा चाहिँ बेहोसी हुँदैन, मैले बुझेको समाधिमा चाहिँ परम शून्यता हुन्छ तर सजगता हुन्छ, धमिराले नै गुण लगाउने गरी ऊ बेहोस भएको हुँदैन। त्यो जुन रत्नाकर वाल्मीकि भए भन्ने जुन कुरो छ, त्यो प्रतीकात्मक इसारा लुक्या होला त्यसमा, प्रतीकात्मक इसारा लुक्या होला। मैले बुझेको समाधि, मैले बुझेको चेतनाको परम अवस्थामा चाहिँ तपाईँ आँखा सिमले पनि, आँखा बन्द गरे पनि घन्टौँ दुई घन्टा तिन, जस्तै म बिहान 3 बजे उठ्छु र 6 बजेसम्म बस्छु, मौन बस्छु, खाटमै बस्छु, जागृत अवस्थामा बस्छु, सबै थाहा हुन्छ, पानी पर्दैछ बाहिर, त्यसपछि यता घरमा को उठे को उठेनन् सबै थाहा हुन्छ, तर भित्र शून्यता हुन्छ, मौन हुन्छ, खाली हुन्छ, बिल्कुल केही थाहा नपाउने, बाहिरको कुराहरूबाट अनभिज्ञ रहने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। स्वामीजीले भन्नु भने बडो राम्रो छ, यो ध्यान चाहिँ आँखा बन्द गरेर गर्न सकिन्छ कि आँखा खोलेर पनि, दुइटै अनेक छन् ध्यानका विधिहरू। मैले चाहिँ 100 शिवजीले विज्ञान भैरव तन्त्रमा 112 ध्यानको विधि बताउनु भएको छ, 112 ध्यानको विधि, 112 मैले पनि लगभग 150 ध्यानको विधि गराएको छ आश्रममा, मेरो आश्रममा, विश्व जागरण अभियानको आश्रममा। यी सबै ध्यानका विधि हुन्, फेरि हेर्नुहोस् ध्यानको तरिकाहरू हुन्, यिनीहरू आफैमा ध्यान होइन, ध्यानको विधिहरूबाट ध्यानको अवस्था मैले बुझाउन सक्दैछु, ध्यानको विधिहरूबाट तपाईँलाई कुन विधि सुइटेबल गर्छ। मैले दीक्षा पनि दिन्छु, दीक्षा दिँदाखेरि 4 ध्यानको दीक्षा दिन्छु मैले, त्यसलाई बेसिक मेडिटेसन भन्छौँ हामीहरू, मसँग ध्यान गर्न 4 त्यो चाहिँ अलिकति योगको नियमअनुसार हामीले अलिकति त्यसलाई गोप्य राखेका छौँ होइन, तर पनि एउटा ज्योतिको दर्शन गर्ने खालको, ज्योतिको एउटा अनाहत नाद सुन्ने खालको, नाद सुन्ने खालको, एउटा चाहिँ अमृतपान खेसरी मुद्राको कुरा, अर्को चाहिँ हंस बीज मन्त्रको, श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खो, ना जानु यह श्वास फिर, आवे न होवे न हो, भने जस्तै श्वास प्रश्वासको ध्यान हुन्छ। वास्तवमा स्वामीजीले भन्नुभयो अनाहत नादको श्रवण गर्ने, त्यो सुन्न सक्ने, ध्यानमा लिप्त भइसक्दा त्यो विधि पनि छ नि होइन, छ, एकदम छ, अनेक छन् विधि, तपाईँलाई कुन सुइटेबल हुन्छ त्यो सुइटेबल भएको विधिलाई अवलम्बन गर्नुहोस्, अपनाउनुहोस्। अनि यो योग छ नि, अनि ध्यानको एउटा कुरा भयो, हजुर,
अनि त्यसपछि योग जुन छ त्यो योगले र चाहिँ स्वामीजीले त अब धेरै मानिसहरूलाई चाहिँ योग पनि सिकाउनुहुन्छ, धेरै सेलिब्रिटीहरू चाहिँ हजुरकोमा आउँछन् सिकेर जान्छ होइन। योग र ध्यानलाई चाहिँ हजुरले जुन एक ठाउँमा जोड्नुहुन्छ कि योगलाई फरक ध्यानलाई फरक विधा होइन, हामीले हाम्रो आश्रममा चाहिँ के गर्छौँ भने बिहान 2 घन्टा योग आसनहरू गर्छन्, योगासनहरू गर्छन् अनि योगकै अङ्गको रूपमा बेलुका चाहिँ हामी ध्यान गर्छौँ, बिहान चाहिँ आसन गर्छौँ। मैले अघि भने नि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि बिहान हामी सबैलाई यम र नियमको पालना गर्न लाउँछौँ, सबै साधक साधिकाले यम र नियमको पालना गर्नुपर्छ। यममा 5 कुरा छ, अहिंसक हुनुपर्छ योगी, हिंसावादी हुनु हुँदैन, अहिंसक अनि अहिंसा अस्त्य भनेको चाहिँ चोरी नगर्ने, अहिंसा अस्त्य अपरिग्रह आवश्यकता भन्दा बढी भण्डारण नगर्ने हजुर, अनि शौच अहिंसा अस्त्य अपरिग्रह सत्य सकेसम्म सत्य व्यवहार अनि ब्रह्मचर्य भने अनावश्यक ऊर्जाको स्खलन नगर्नु, ब्रह्मचर्यको अर्थ विवाह नगर्नु होइन छैन होइन, ऊर्जाको ज्यादा स्खलन नगर्नु, हामी पुल अफ इनर्जी हुनुपर्ने, रिजर्भायर अफ इनर्जी हुनुपर्ने, चुसेको खर्च गर्दै जेन नजाऊ सकेसम्म त्यसलाई चाहिँ रिजर्भ गरेर राखिरह हजुर, यो बडो राम्रो छ हजुर। ब्रह्मचर्यको स्वामीजीले कुरा गर्नुभयो हजुर, चाहिँ निकै ठुलो चाहिँ यो ऐतिहासिक पौराणिक महत्त्व पनि असाध्यै ठुलो निकै महत्त्व छ, तर यसमा एउटा कुरा मैले यहाँलाई थोरै उछिन्ने प्रयास गरेँ, त्यो कस्तो हुन्छ भने अहिले जति पनि ब्रह्मचर्य भनेर दमन गरिन्छ नि, काम बासना दमन गर्नुपर्छ, म कतिपय सम्प्रदाय नाम नलिउँ अघि, कतिपय सम्प्रदायमा पुरुषार्थ गर्ने भनेर आफ्नै काम ऊर्जासँग लडिरहेका हुन्छन् हगि, आफ्नै काम ऊर्जासँग यो 2 पञ्जालाई तपाईँले आफ्नै पञ्जालाई लडाउनु कसले जित्ने, त्यो त आफ्नै ऊर्जा हो नि, आफ्नै ऊर्जा हो, आफ्नै ऊर्जासँग लडेर कहिले जित्ने, काम विजय प्राप्त गर्न त सकिँदैन। अब त्यसलाई के गर्न सकिन्छ त, काम एउटा ऊर्जा हो, क्रोध काम क्रोध लोभ मोह अहंकार अष्टपाशु भन्छ यिनीहरू ऊर्जा हुन्, नेगेटिभ ऊर्जा हुन्, त्यसलाई ट्रान्सफर्मेसन गर्न सकिन्छ। विज्ञानले के भन्छ भने ऊर्जालाई हामी ट्रान्सफर्म गर्न सक्छौँ, दमन गर्न पनि सक्दैनौँ, नष्ट गर्न पनि सक्दैनौँ। दमन गर्यो भने त एकातिर दमन गर्यो भने हाइड्रोलिक प्रेसको सिद्धान्त अनुसार अर्को अर्कोतिरबाट विस्फोट भइरहेको हुन्छ हगि, त्यस कारण दमन गर्ने नै होइन, त्यहाँबाट भाग्ने पनि होइन, त्यसलाई मेडिटेसनको टेक्निकहरूबाट रूपान्तरण गर्ने। यो मैले थियोरिटिकल कुरा गरिरहेको छैन हजुर, खालि सैद्धान्तिक कुरो होइन कि, प्र्याक्टिकल्ली मलाई अनुभव भएको छ, ममा पनि सबै इनर्जीहरू थिए, प्रशस्त थिए, काम क्रोध लो मोह, गीताले के भन्छ, लस्ट एङ्गर एन्ड ग्रिड अलवेज लिस्ट टु द हेल भन्छ, जस भनेको चाहिँ काम क्रोधले तलतिर बगाउँछ नर्कतिर लैजान्छ भनेको थियो। त्यो ऊर्जालाई रूपान्तरण गर्नुपर्छ। मेरो चाहिँ मेरो आफ्नो व्यक्तिगत रूप अनुभवले के भन्छ भने ऊर्जाहरू रूपान्तरित हुँदा रहेछन्। अहिले लभ छ, लस्ट छैन, काम छैन, काम बाँच्न छैन, ब्रह्मचर्यको स्थितिमा म धेरै समय देखेछु, आफै आफै लादेको होइन, लादेको होइन, त्यसैले आफै भएको ब्रह्मचर्यमा एउटा सुगन्ध हुन्छ, एउटा फक्राहट हुन्छ, दमन गरेको ब्रह्मचर्यमा चाहिँ यो एक किसिमको के भन्छ एउटा रुग्णता हुन्छ हजुर। त्यस कारण अब ह्युमन साइकोलोजी कस्तो छ भने, मानवीय मनोविज्ञान चाहिँ कस्तो छ भने, जे कुरालाई तपाईँले नगर भन्नुहुन्छ नि त्यही गर्न खोज्छ, त्यही गर्न मन लाग्छ, यहाँ नछोक भन्यो भने त्यही थुक्नु मन लाग्छ, बच्चाहरूले त झनै त्यसलाई चाहिँ एकदम प्रयोगमा ल्याइहाल्छ, यो नछुनु है यो नहेर्नु भन्यो भने त्यो त नहेरी हुँदैन हजुर होइन, हलभित्र धुम्रपान गर्न मनाइन्छ त्यही धुम्रपान भइरहेको, यहाँ पानको थुक्न मनाइन्छ त्यही थुकिरहेको हुन्छ। अब त्यसरी यो नगर त्यो नगर भन्नुभन्दा पनि यो गर, सकारात्मक कुरोहरू देखाइदिने, मेडिटेसनको बाटोहरू बताइदिने, अनि त्यसपछि उसको इनर्जीहरू रूपान्तरण हुन सुरु गर्छ, ऊर्जा रूपान्तरण भयो भने अनि त्यही ऊर्जा अघि मैले भने चैतन्यको परम अवस्था, अनि सेलिब्रेसीको अर्को एउटा अरू थप जिज्ञासा मलाई हजुर गर्न मन लाग्छ, भन्नु न, चाहिँ मैले पढेको थिएँ कतै चाहिँ हाम्रो एप्पलका चाहिँ नि यो महान चाहिँ नि हाम्रा चाहिँ नि डिस्कभरर भनौँ न त्यो स्टिभ जब्स अहिले त हुनुहुन्छ, उहाँले पनि चाहिँ नि यो ऊर्जा जुन छ त्यसलाई चाहिँ नि खर्च गर्नुहुन्नथ्यो भन्ने कुरा चाहिँ मैले त्यो चाहिँ त्यसको रहस्यमा बताइदियो, उहाँ चाहिँ निम करोली बाबाको भक्त हुनुहुन्थ्यो,
स्टेप जब्स निम करोली बाबाको भक्त हुनुहुन्थ्यो, उहाँ इन्डिया आउनुहुन्थ्यो बेला बेलामा, त्यहाँ के भन्छ नैनीताल नजिकै कैसी धाम भन्ने छ, त्यहाँ उहाँ जानुहुन्थ्यो, उहाँले आश्रम पनि बनाइदिनु भएको छ। निम करोली बाबा चाहिँ हनुमानजीको भक्त हुनुहुन्थ्यो, हनुमानजी ब्रह्मचर्यका प्रतीक हुन्, हनुमानजी ब्रह्मचर्यको प्रतीक हुन् र प्रत्यक्ष परोक्ष रूपमा स्टेप जब्स पनि हनुमानजीको भक्त भए, त्यसकै उनले ब्रह्मचर्यको नियमलाई पालना गरे हुन्। मैले अनि अर्को चाहिँ म अब एउटा उसमा आएँ, व्यक्तिको लाइफस्टाइल म्यानेजमेन्टमा चाहिँ स्वामीजीको निकै ठुलो चाहिँ समय धेरै समय बित्छ। व्यक्तिको जीवन जुन छ त्यो जीवनलाई लाइफस्टाइललाई म्यानेज गर्न नसक्दा, व्यवस्थापन गर्न नसक्दा धेरै समस्याहरू मान्छेले भोग्नु परिरहेछ, स्ट्रेस त्यसैबाट आइराखेको छ, त्यसलाई म्यानेज गर्न सकिराखेका छैनन्। वास्तवमा यो त्यो लाइफस्टाइल म्यानेजमेन्टलाई मान्छेले म्यानेज गर्नलाई अप्नाउनु पर्ने सही तरिकाहरू के हो एकचोटि हाम्रा दर्शक? एकदमै सजिलो छ, एकदमै सजिलो छ, तर एउटा प्रगाढ संकल्प शक्ति चाहिन्छ। एकजना प्रोफेसर एमसी शुक्लाले के भन्नुभएको छ भने नि सफलता एकदमै सजिलो छ, अत्यन्त सजिलो छ तर कठोर परिश्रम गर्नुपर्छ भने यो लाइफ स्टाइल म्यानेजमेन्ट गर्नु पनि एकदमै सजिलो। आज यहाँले अघि भन्नुभयो जस्तै जति पनि हाम्रो व्यक्तिगत जीवनमा अस्त व्यस्त छ नि, हामीले आफूलाई म्यानेज गर्न नसकेर हो, आफैले निम्त्याएको, आफूलाई सच्याउँदै जाने हो भने भारतको बलिउडको कतिपय कलाकार नाम नलिऊ अघि, उहाँहरू 50-52-53 उमेरमा अहिले झन् सफल हुँदै गइरहेछन्। उहाँलाई इन्टरभ्यूमा के सोधियो भने तपाईँको यो अवस्थामा आएर पहिला बरु फेलियर हुनुहुन्थ्यो, अहिले आएर सफल हुनुको कारण भनेको जीवनशैली व्यवस्थापन लाइफस्टाइल। अनि त्यसमा बिहान 4 बजे उठ्ने ती व्यक्तिहरू, ती कलाकार, अनि त्यसपछि आफ्नो एक्सर्साइज, आफ्नो वर्कआउटहरू गर्ने, दुई घन्टा एक्सर्साइज गर्ने, भोजनमा संयम गर्ने, उचित आहार गर्ने, अनि त्यसपछि बेलुका समयमा सुत्ने, आफ्नो कामलाई एकदमै ऊर्जासहित गर्ने, अनि आज हामी त अन्तिम श्वासमा पनि सफल हुन्छौँ भन्ने विश्वास छ भनेर उनीहरूले अन्तर्वार्ता दिएका थिए। र यही नेपालका पनि चर्चित कलाकारहरू अहिले झन् विगतमा भन्दा अहिले सफल हुँदै गइरहेको छ, त्यसमा अध्यात्ममा जोडिएपछि हो, अध्यात्मपछि जोडिएपछि हो बडो राम्रो लाइफस्टाइल म्यानेजमेन्टको बारेमा। म अब त्यसलाई चाहिँ म सजिलो छ, एकदम सजिलो छ, सबैले गर्न सकिन्छ, त्यहाँ टेक्निसियन भाइहरूले पनि गर्न सक्नुहुन्छ, हजुरले पनि गर्नु, मैले गरिरहेको छु, हजुरले गरिरहनु भएको छ होला। त्यसमा थपथाप के हुनसक्छ भने बिहान ब्रह्म मुहूर्तमा उठ्ने, एकदम सजिलो भाषामा म बोल्दैछु, ब्रह्म मुहूर्त भनेको 4-6 समय, हजुर 4-6 6 बजेभन्दा अगाडि चाहिँ, सूर्योदयभन्दा अगाडि चाहिँ उठ्ने, उठिहाल्ने कुनै पनि हालतमा। अनि उठिसके, उठ्ने बित्तिकै के हुन्छ भने नि शर्माजी, उठ्ने बित्तिकै 10 मिनट जति हाम्रो सबकन्सियस माइन्ड खुल्ला हुन्छ, हेर्नु 10 मिनट जति सबकन्सियस माइन्ड खुल्ला हुन्छ, अनि उठेर आफ्नै ओछ्यानमा बसेर परमात्मालाई धन्य, आज एक दिन थप पाएकोमा धन्यवाद, आज एक दिन मैले थप पाएँ, म कृतज्ञता ज्ञापन गर्छु, कृतज्ञ हजुर, र म संसारको सफल व्यक्ति हुँ, भाग्यमानी व्यक्ति हुँ, म जे पनि गर्न सक्छु, आजको दिन मेरो शुभ रहने, त्यो बेला म भन्ने अनि जे राम्रा सङ्कल्प छ त्यो बेला म गर्ने, अनि त्यसपछि तपाईँ यसो नाडी विचार गरेर, त्यति सूक्ष्ममा नजाऊ, संक्षेपमा भन्छु, म नाडी विचारको कुन नाक खुल्ला छ, देब्रे खुल्ला छ, देब्रे गोडा जमिनमा राख्यो, दाहिने गोडा जमिनमा राख्यो, धरती मातालाई प्रणाम गर्यो, माताहरू पिताहरूलाई प्रणाम गर्यो, अनि पानी खायो, उसापान, अहिले चाहिँ मन तातो पानी, जाडोको प्याला पानी खायो, र पानी खाइसकेपछि एकछिनपछि आफ्नो बाथरुम जान मन लाग्छ, नित्यकर्म सक्यो, र नित्यकर्म सकेपछि 1 घन्टा, आधा घन्टा कमसे कम, बढीमा 2 घन्टासम्म योग ध्यान प्राणायाम अथवा कुनै पनि व्यायाम, कुनै पनि प्राणायाम त्यो गर्नै पर्छ कुनै पनि हालतमा। एक घन्टा हजुर, एकजना कलाकारले चाहिँ अन्तर्वार्तामा
एक घन्टा 24 घन्टामा 1 घन्टा जसले आफूलाई दिँदैन 24 घन्टामा 23 घन्टा दुनियाँलाई देऊ, दोकानलाई देऊ, मकानलाई केही फरक पर्दैन। 1 घन्टा आफूलाई दिँदैनौ, दिन सक्दैनौ भने मर। 1 घन्टा तिमीलाई चेन्ज गर्ने भनेको त्यही 1 घन्टाले चेन्ज गर्छ। बडोरा यहाँको कुरा त स्वामीजीले भन्नुभयो, बेलुकी हाम्रो बेडमा जानुभन्दा अब म क्रमशः त्यसमा जाउँ है। क्रमशः बिहान त्यो गरिसकेपछि अब एक्सर्साइज गरिसकेपछि आफ्नो कामधाम गर्नुहुन्छ। अब खानेकुरामा बिहान तपाईँ 10 बजे खाना खानुहुन्छ भने नास्ता गर्नु परेन, नास्ता गर्नु परेन। अनि त्यसपछि तपाईँको भोजन चाहिँ सकेसम्म प्राकृतिक, म आफू प्राकृतिक चिकित्सक भएको हुनाले सकेसम्म प्राकृतिक, सकेसम्म मांसाहार नगरौँ, किनभने हामी शाकाहारी प्राणी हौ। पाप र पुण्यको पाप र पुण्यको कुरा होइन, हाम्रो नङ्ग्रा हेर्नुहोस्, दाँत हेर्नुहोस्, हगि टालमिन नामेरको इन्जाइम हेर्नुहोस्, खानाको लागि त हाम्रो जन्म भएकै हुँदैन। अनि किनभने मांसाहारीले त पानी चाटेर पिउँछ, हामी पानी चाटेर पिउँदैनौँ, जिब्रोले ल्यापल्याप पार्छ होइन, हामी चाहिँ पार्दैनौँ। सबै लक्षण हेर्दा हामी शाकाहारी भोजन स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि साँझ एउटा ध्यान गर्ने 1 घन्टा हगि, सबै कामधामबाट दिनभरिको थकाइ बिहानको योगले ऊर्जा दिन्छ तपाईँलाई, दिनभरि काम गर्नुहुन्छ होसपूर्वक सजगतापूर्वक, अनि भोजनमा आफ्नो संयम ल्याउनुहुन्छ, अनि साँझ एउटा मेडिटेसन गर्नुहुन्छ, थकाइ मर्छ, दिनभरिको थकाइ मर्छ, अनि बेलुका 8 बजीभित्रमा भोजन गर्नुहुन्छ, सकेसम्म 2 रोटी चोकर सहितको आँटाको रोटी, चोकर भएको आँटाको रोटी र तरकारी, त्यति बेला पुग्छ बेलुकालाई। दाल पनि चाहिँदैन, दाल खाने भने बोक्रा भएको दाल खाँदा राम्रो हुन्छ। अनि त्यसपछि सलाद भोजनमा रहोस्, अङ्कुरित चिजहरू भोजनमा बिहानको भोजनमा रहन्, अनि 8 बजीभित्रमा भोजन गरिसकेपछि 10 बजीभित्रमा सुतिहाल्नु। र यो सबै नियम जस्तो सुकै परिस्थिति आयो भने पनि एट एनी कन्डिसन, एट एनी रेट, एट एनी कस्ट यसलाई चाहिँ गर्नुपर्छ। अब यो सङ्कल्पको कुनै विकल्प छैन भनेर सङ्कल्प गर्यो भने तपाईँलाई स्वस्थ निरोगी आनन्दित, शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा स्वस्थ र भौतिक सफल, भौतिक रूपमा सफल। हस् त स्वामीजी, अब हामी समयको धेरै अन्तिम चरणमा आधा लिइसकेका छौँ, हामी यति छिटै हाम्रो समय अब धेरै व्यस्तका बावजुद पनि स्वामीजीले समय दिनुभयो, यो स्टुडियोसम्म आइदिनुभयो, त्यसको लागि म मेरो व्यक्तिगत र टेलिभिजन टिमको तर्फबाट हार्दिक कृतज्ञता, धन्यवाद। म पनि यहाँले यहाँसम्म बोलाइदिनु भयो, स्टुडियोसम्म लाइभ प्रोग्राम हामीले गर्न पायौँ, केही कुराहरू सबै त भन्न फेरि हामी आउनुपर्छ र धेरै कुराहरू दिनु छ, कुनै माध्यम बनोस्, कुनै यो संसारको साधनहरू भन्ने मलाई पनि अपेक्षा छ। र यहाँलाई धेरै धेरै धन्यवाद, अरण्यको टेलिभिजनलाई पनि। अस्त दर्शकबिन, आज हामी स्वामी आनन्द विनोदसँग लाइफस्टाइल म्यानेजमेन्टको केन्द्रमा रहेर कुराकानीहरू गरौँ। मान्छेले व्यक्तिले आफ्नो लाइफस्टाइललाई कसरी म्यानेज गर्न सक्छ र तनाव रहित जीवन कसरी जिउन सक्दो रहेछ लाग्छ। यहाँहरू पनि यस छलफलबाट लाभान्वित हुनुभयो होला। भोलि फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने वाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन चाहे। हस्त नमस्कार। We'll be right back.